मागरे चौक चियाबगान स्थित नया बस्ती गांव युवा मोर्चा द्वारा सेलमेंडर झील को सरसफाई, नया बस्ती गांव युवा मोर्चा सभापति सुरेंद्र गिरी को सचिव आदित्य सुब्बा को पहल में संपन्न भएको छ। उक्त सरसफाई निरंतर भइरहने साथै सेलमेंडर झील को आर्थिक सहयोग को लागि पनि अपील गरेका छन्। झील में धेरै मच्छर भएकोले मच्छरलाई खाने माछा झील में हालेको सुरेंद्र गिरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। नमस्ते हजुर, तपाईहरुले आज जो देख्नु भयो, आज फेरि हामीले चाहिँ यो सोशल वर्क जो हुन्छ, अब हामीले युवाहरु पहिलादेखि नै खट्दैछु यो झीलको लागि है। मैले पहिला पनि भनेको छु तपाईहरुलाई कि अब यस्तो झील हाम्रो यो नेचर यो एउटा दार्जिलिङमा जो भनौँ होइन हाम्रो कन्ट्रीमा एउटा फर्स्ट यो जग्गा हो जहाँ सेलिमेन्टर पाउँछ। त्यसमा हाम्रोमा यहाँनिर चाहिँ रातोदेखि अब गोल्डन सेलिमेन्टरदेखि ब्ल्याक सेलिमेन्टर सबै यहाँ पाउँदो रहेछ। नेचुरली हो कस्तो प्रकारले हो त्यसलाई यसको बचाउको निम्ति हामीले चाहिँ अब पुरा काम गरिरहेको छु खटिरहेको छु तपाईँहरू हेर्नुहुँदैछ पहिलादेखि नै। फेरि आज त्यही प्रोपर वर्क गरेर हामीले चाहिँ आज फेरि बनाएँ। तर झन् अहिले घरिमा चाहिँ के भइरहेको छ भन्दाखेरि अहिले अलिकति हामीले देखेँ क्या बेलुकातिर अलिक बस्दा मच्छर यसमा बहुत मस्किटोहरू हुन्छ, मस्किटो पुरा मान्छेहरूलाई चाहिँ अब यस्तो टोक्दै टोक्दै गरेको हुन्छ। त्यसको यो लिएर हामीले चाहिँ के गरेको छु आज मस्किटो खाने स्पेसल्ली माछा हुन्छ एउटा सानो खाले त्यो माछा पनि आज हामीले यसमा हालेको छु है। जो कि मस्किटो खाएर अब जस्तो मस्किटो त खासै पानीको छेउछाउतिर जङ्गलमा पनि पिन्छ तर त्यही चाहिँ माछा पनि त्यही जङ्गलमै बसेको हुन्छ, सानो सानो माछा छ त्यो चाहिँ मच्छर खाने स्पेसली माछा हो त्यो पनि आज हामीले हालेको छु। यो सबै हामीले चाहिँ अब यो खास गरेर अब यहाँ जति पनि टुरिस्टहरू आओस् उहाँहरूलाई चाहिँ कुनै प्रकारको दिक्कत नहोस्, उहाँले आसान यति सफा पानी छ अहिले है। हामीले अब जति पनि गन्दगी पानीहरू थियो त्यो सब चाहिँ बाट अलग अलग साइडमा गरिदिएको छु, ड्रेनहरू बनाइदिएको छु आज त्यसको लागि। अब जो पनि छ एकदम सफा पानी छ यसमा, सफा पानीले गर्दा तपाईँ सिलिन्डर बाहिर बाहिर देख्नु पाउनुहुन्छ अहिले एकदम क्लियर भइसकेको छ। अन्त म यति मात्रै भन्दैछु जति पनि हाम्रो टुरिस्टहरू छ अब यस्तो लकडाउनहरूको टाइममा अगर लकडाउनहरू खुलेपछि तपाईँहरू आएर घुमेर हेर्नुहोस् कस्तो प्रकारले सेलिमेन्टर बस्दैछ, कस्तो प्रकारले खाना खाँदैछ होइन। त्यसको अलावा हाम्रोमा यसमा अलिक माछाहरू पनि ठुल्ठुलो माछाहरू छ ऊ चाहिँ कस्तो प्रकारले नेचुरली बस्दैछ चाहिँ सबै तपाईँले देख्नु पाउँछ। यो हाम्रो एउटा युवाको अब एउटा कर्तव्य भन्नुहोस् कि अब एउटा यो भन्नुहोस् हाम्रो विचार आदित्य सुब्बा उहाँ सेक्रेटरी हुनुहुन्छ उहाँले उहाँहरूको हेल्पमा हामीले चाहिँ गरिरहेको छु। तर मेरो इच्छा यति मात्रै हो कि अब जति पनि टुरिस्ट आओस् उहाँले चाहिँ असुविधा नहोस्। अब अहिले हामी तपाईँले बस्ने देख्नुहुँदैछ पुरा कलरफुल हामी मैले गरिरहेको छु, बस्ने पनि बनाइदिएको छु। अब अलिकति हाम्रो छाना साना अब हाल्ने पनि कामहरू चल्दै रहेछ, अब यसमा छानाहरू हालेर यो सबै हाम्रो आफ्नो गोजीबाट गर्दैछु। म पहिलादेखि नै भन्दैछु यो अन्ली सोसल छ, हाम्रो आफ्नो पैसा गोजीबाट खर्च गरी गर्दैछु। अगर यो कामको लागि कुनै सर संस्थाहरू या त कुनै एनजिओहरू अघि आएर हामीले मद्दत गऱ्यो भने म उहाँलाई आभार प्रकट हुन्छु होइन। जे या त कुनै व्यक्तिले आफ्नो होइन म यो झिलमा अलिकति मैले पनि खर्च धेरै म यसो बनाइदिनु चाहन्छु आर्थिक सहयोग गरिदिन्छु उहाँलाई हामीले चाहिँ हार्डली वेलकम गर्नु चाहन्छु। म यति भनेर आफ्नो दुई शब्द समाप्त गर्छु। नमस्ते।